तपाईँलाई कर्पोरेट नेपालमा स्वागत छ। धन्यवाद। आराम हुन्छ? ठिक छ। तर नेपालको पर्यटन क्षेत्र त धेरै स्वस्थ देखिन्न के अरे, यो लकडाउनको झन्डै आधा वर्ष प्लस हुन लागिसक्यो। टुरिज्म बोर्ड पर्यटन क्षेत्रको फ्रन्ट लाइनको अभिभावक के गर्यो यो क्षेत्रका लागि आजका दिनसम्म? अब अहिले यो पर्यटन क्षेत्रमा मात्रै होइन, समग्र इन्डस्ट्री, चाहे त्यो पर्यटन होस् चाहे उद्योग होस् लगायत जे जति छन् ती सबैमा एकदम नकारात्मक असर परेको बेला छ। त्यसपछि उद्योग मात्रै होइन, अब तपाईँ हामीलाई पनि हुन्छ नि मुभमेन्टदेखि लिएर सारा संसार अहिले स्ट्यान्ड स्टिल भएको अवस्था पनि भएको हुनाले नेपाल पर्यटन बोर्ड पनि त्यसबाट असर दुराउन त सकिनँ। तर फेरि अब त्यो भन्दा भन्दै पनि नेपाल पर्यटन बोर्ड फेरि राष्ट्रको राष्ट्रिय पर्यटन संस्था भएको र धेरै मान्छेको आश भरोसाको एउटा केन्द्र पनि भएको हुँदाखेरिमा हामीले लकडाउनको बेलामा चाहिँ अरू बेलामा भन्दा पनि अलिक बढी बिजी भयो कि जस्तो लाग्छ। किन भन्दाखेरिमा यो मार्च 22 लकडाउन सुरु भए पछाडि हामीले चाहिँ दुई तिनवटा कुरोमा मुख्य रूपमा फोकस गर्ने आफूलाई, अब पर्यटन चाहिँ बिस्तारै जाने भयो अथवा पर्यटनदेखि राम्रो नहुने भयो। फेरि त्यसमाथि हाम्रो कस्तो थियो भन्दामा 2020 पर्यटन वर्ष भनेर घोषणा गरेको अवस्था पनि थियो। भनेपछि बिचमा धेरै आउला अथवा के भनौँ न, बिचमा सधैँ राम्रो पर्यटन बढ्ला भन्ने हिसाबमा एक किसिमको नयाँ नयाँ व्यापारीहरू पनि यसमा छिर्नु भएको थियो, नयाँ नयाँ चाहिँ तपाईँको जनशक्तिहरू पनि यसमा तयार भएका थिए। ती सबैहरूको व्यवस्थापन अथवा हुन्छ नि उहाँहरूको पनि एक किसिमको आशा अपेक्षाको कुरा र भइरहेका एक्जिस्टिङ मार्केट प्लेयर्सहरू जसले धेरै लगानी गरेर बसिरहनु भएको छ र जो जनशक्तिहरू जो यसमा काम गरेर बसिरहनु भएको छ उहाँहरू सबै लगायत अब हामी आफै पनि काम गर्ने मान्छेहरूलाई समेत पनि यसले चाहिँ नकारात्मक असर पार्ने हो भने पछाडि हामीले चाहिँ सुरुमा यो पर्यटनको चाहिँ अब सर्वे गर कसरी जोगिने त अथवा कसरी बस्ने भनेर हामी लगायत पर्यटन क्षेत्रका पर्यटन उद्योग पर्यटन जनशक्ति लगायत कसरी उहाँहरूलाई टिकाइराख्ने भन्नेतिर हामीले पहिलो सुरुमा हामी त्यतातिर फोकस गऱ्यौँ भन्दाखेरिमा अहिले पश्चात चाहिँ अहिले पछिल्लो समयमा चाहिँ अब एकाध देश बाहेक धेरै जस्तो देशहरूमा चाहिँ यसलाई चाहिँ अब हुन्छ नि कोरोना पनि अलिकति मेच्योर भनौँ न अलिकति एक किसिमको यसले परिपक्वता लिइसकेको र यस के गर्दाखेरि ठिक हुन्छ र अथवा के गर्दाखेरि कम हुन्छ भन्ने चिज थाहा भइसकेको अवस्था अहिले आइरहेको छ र कतिपय अवस्थामा भ्याक्सिन बन्ने भन्नेदेखि कुराहरूदेखि लिएर कतिपय ठाउँहरूमा चाहिँ पर्यटन क्षेत्र पनि अब बिस्तारै खोल्ने सुरुवात गर्न थालेको हुनाले अब हामी चाहिँ पर्यटनलाई रिभाइभल सुरुमा हामीले 3 महिना सर्भाइभलमा हामी अलिक बढी फोकस गऱ्यौँ भन्दाखेरिमा अब हामी चाहिँ रिभाइभल कसरी गर्न सकिन्छ, कसरी बढीभन्दा बढी पर्यटकीय ठाउँमा ल्याउन सकिन्छ र कसरी यसलाई पुरानै दिशामा लैजान सकिन्छ भन्ने दिशातिर हामी काम कारवाहीहरू अगाडि बढाउँ। जस्तो तपाईँहरूले मिहिनेत गर्नुभयो होला, प्राइभेट सेक्टरको पनि एउटा खालको इफोर्ट थियो, सरकारले कोभिडबाट मोस्ट अफेक्टेड क्षेत्रमा टुरिज्मलाई प्रायोरिटी दियो, सबैभन्दा बढी प्रभावित क्षेत्रमै राख्यो। राष्ट्र ब्याङ्कले सोही अनुकूल पुनर्कर्जाको सुविधा पनि दियो, कन्सेसन लोनको व्यवस्थाहरू पनि गरिदियो। तर त्यो व्यवस्था यसरी आयो कि त्यसको लाभै लिन सकिने अवस्था बनेन भन्ने रहेछ, त्यहाँ चाहिँ भूमिका खेल्नु भएन। यसो छ, अब यहाँनिर यहाँलाई अहिले भन्नुभएको कुरा सबै ठिक हो होइन, मुख्य रूपमा चाहिँ त्यो चिज आउनलाई पनि त्यो हाम्रो जुन ब्याकग्राउन्डको हाम्रो मेहनत छ नि, मैले सुरुको 3 महिना मलाई लाग्छ लकडाउन नर्मल टाइममा भन्दा लकडाउनमा अलिक बढी बिजी भयो क्या। बिजी त्यो कसरी भयो भन्दा मेरो हिजो मैले अहिले भन्नुभएको थियो जुन प्लान पोलिसिसका कुरा त्यो फर द फर्स्ट टाइम लाग्छ मलाई विगतमा आए थाहा पनि, तर अहिले पछिल्लो धेरै समय पछाडि चाहिँ नेपाल सरकारले पर्यटनलाई चाहिँ एकदम उद्योगको रूपमा र अति प्रभावित क्षेत्र पर्यटन अति यो चाहिँ हामीले अहिले पछिल्लो समयमा सरकारलाई कसरी पनि कन्भिन्स गरिरहेको छौँ भन्दाखेरिमा सम्पूर्ण निजी क्षेत्रहरूको तर्फबाट पर्यटन क्षेत्र भनेर त्यस्तो क्षेत्र हो जुन चाहिँ असर पनि पहिल्यै हुन्छ अनि यसलाई रिभाइभ गर्नु अलिक टाइम लाग्छ भन्ने हिसाबको चाहिँ कम्तीमा अहिले तपाईँको हाम्रो निजी क्षेत्रको र सरकारको एउटै पहिच भएको छ। भनेपछि त्यो निजी क्षेत्रले जुन पहिल्यैदेखि भन्नु नि अथवा हाम्रो आफ्नो अन्डरस्ट्यान्डिङमा बुझिरहेको हो सरकारले पनि अहिले त्यो भाषा बोल्न सक्नु भनेको पर्यटन क्षेत्रको लागि सुखद हो र त्यही हिसाबबाट तपाईँ के हो भन्दाखेरि जुन मौद्रिक नीति आयो त्योभन्दा नै अगाडि हाम्रो जुन बजेट आएको छ नि बजेटमा पनि नेपाल पर्यटन बोर्डले सम्पूर्ण निजी क्षेत्रहरूको साथ सहयोग र समर्थन लिइकन उहाँहरूको एडभाइस अनुसार र उहाँहरूको ठ्याक्कै के भएको छ कुन कुन छ प्रब्लम भनेर आइडेन्टिफाई गरेर त्यसलाई मलम लगाउनेतिर अथवा त्यसलाई चाहिँ तपाईँको सहजीकरण गरेर के कसरी सरकारसँग बढीभन्दा बढी राहत अथवा एड्रेस गर्न सकिन्छ त्यो हिसाबमा हामीले रोल खेलाएको थियौँ। त्यही भएर तपाईँको चाहिँ बजेट आउँदाखेरिमा यसपालि कम्तीमा पनि पर्यटन क्षेत्रलाई अति प्रभावित भनेर त्यसलाई चाहिँ अरूको सहजीकरण गर्न सक्ने के खालको कुराहरू छ त्यो आएको छ र साथै मौद्रिक नीतिमा पनि त्यही अनुसार पर्यटन क्षेत्रलाई चाहिँ बढीभन्दा बढी पुनरुत्थान गर्ने राहत दिने खालको कार्यक्रमहरू आएको छ। अब यो चाहिँ पहिलोचोटि यस्तो चिज भएको हुनाले फेरि कोभिड भने पनि पहिलो चिज भयो भने चाहिँ अब नहुनु त आएको छ, अब त्यसलाई व्यवस्थित गरेर लैजाने चुनौती चाहिँ हामीसँग छ, त्यसमा हामीले काम कारवाहीहरू अगाडि पनि बढायौँ। तपाईँ रिसर्च र प्लानिङमै काम गर्नुहुन्छ टुरिज्म बोर्डमा? हजुर। टुरिज्म बोर्डले अहिलेसम्म गरेको अनुसन्धानले अध्ययनले के देखायो आजका दिनलाई कट अफ डेट मान्ने भने कति क्षति भएछ?
अब यस्तो छ, हामीले सुरुमा चाहिँ कस्तो थियो भने अहिले विभिन्न अब जस्तै पर्यटनको एक्ज्याक्ट तथ्याङ्क कसैसँग पनि नभएको अवस्था होइन, अब अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले एक थरी भन्छन्, हामीले पनि कतिपय चाहिँ अब हाम्रोभन्दा अन्तर्राष्ट्रिय ठिक हो भन्ने खालको हुन्छ, सरकारको पक्षबाट एउटा हुन्छ, पर्यटन क्षेत्रको हाम्रो व्यवसायहरूले फेरि अर्को भन्नुहुन्छ, भने पछाडि ट्याक्कै हो त के भन्ने खालको चाहिँ तपाईँको कन्फ्युजन भएन। हामीले सुरुको तपाईँको त्यो दुई तिन महिनामा चाहिँ के गर्यौँ भने होइन, अदर अरू कामहरूभन्दा बाहेक पर्यटनमा ठ्याक्कै लगानी कति भएको छ, राज्यको लगानी कति छ, कतिले खरबौँ लगानी भन्छ, खरबौँ भने कति छ, अब एक खरब हो कि दसौँ खरब हो कि कति खरब थाहा भएन, अनि दसौँ लाख मजदुर भने हुन्छ होइन, अब कति हो त भन्ने कुरा हामीलाई ठ्याक्कै थाहा नभएको हुनाले हामीले सुरुमा चाहिँ रिसर्च गऱ्यौँ। रिसर्च गरेर के फाइन्डिङ आयो भन्दाखेरिमा चाहिँ पर्यटन क्षेत्रमा कुल लगानी 1,35,35,000,000 जति चाहिँ लगानी रहेछ, हजुर, निजी क्षेत्रको लगानी मुख्य रूपमा पर्यटनमा निजी क्षेत्रले ड्राइभ गरे हुनाले त्यो चाहिँ हाम्रो रिसर्च नै त्यो थियो भनेपछि त्यो चाहिँ कम्तीमा लै हाम्रो सर्टेन स्याम्पल साइजेसहरू हामीले 7 प्रदेशमा गरेका छौँ, कम्तीमा 1,00,000,000 होइन 35,36,00,000,000 भने चाहिँ अहिले ठ्याक्क भन्न सकिन्छ, त्योभन्दा बढी होला अथवा कम होला, कम चाहिँ छैन, त्योभन्दा बढी हुन्छ तर कम्तीमा एटलिस्ट एउटा हुन्छ नि एउटा पोइन्ट चाहिँ हाम्रो रिसर्चको आधारमा त्यो आयो भनेपछि ल यसलाई चाहिँ परेको असर भने एक किसिमको हामीले त्यही हिसाबको हामी प्लान पोलिसिजहरू बनाउन सक्नुभयो। अर्को चाहिँ मजदुर भन्दाखेरिमा कति ठ्याक्कै पर्यटनमा लागेको जनशक्तिहरू होइन, जनशक्ति नै अब हामी पनि जनशक्ति हौँ, लगायतका टोलीहरू कति रहेछौँ भनेर हेर्दाखेरिमा 2,73,000 चाहिँ प्रत्यक्ष रूपमा यसमा इन्भल्भ हुनु भएको छ। अब भन्न त भनिन्छ एकजना पर्यटकले 10,000 रोजगारी दिएको छ, 10-11,000 जति होइन 11,00,000 जति छ भन्ने पनि छ, 11,00,000 पनि होला तर त्यो फर्मल सेक्टरमा काम गर्ने टोली चाहिँ 2,73,000 भनिरहेछ। भनेपछि यी दुइटाले इन्फर्मेसनले हामीले के भन्दाखेरि अहिले हामी जहाँ पनि लबी गर्दाखेरि कुराकानी गर्दाखेरि यो चाहिँ यसलाई हामीले ठ्याक्कै असर परेछ, त्यो बाहेक सिजनल होला अरू होला गर्दाखेरि सब्सटेन्सियल छ, तर यति चाहिँ ठ्याक्कै भएर यसको रोजीरोटीको कुरा र जुन मैले भने नि अघि 1,35,36,00,000 जुन लगानी छ यसलाई जोगाउनलाई चाहिँ कसरी के कसो गर्न सकिन्छ भन्ने हिसाबमा हामीले रिसर्च गरेर त्यही अनुसारको प्लान बनाउनु पऱ्यो भनेर सरकारसँग लबी गऱ्यौँ। त्यही हिसाबमा मौद्रिक नीतिमा धेरै कुराहरू त्यसलाई फोकस गरेर त्यो डेटाको आधारमा धेरै चिजहरू चाहिँ तपाईँलाई राहत दिनलाई अथवा चाहिँ हुन्छ नि अलिक सहजीकरण गर्ने खालको काम कार्यहरू अलिकति एड्रेस भएको छ। रोजगारी गुमाउने सबैभन्दा धेरै गुमाउने क्षेत्र अन्तर्गत यो क्षेत्र पनि पर्यो, हजुर, जो मजदुरले रोजगारी गुमाउने अवस्था बन्यो तिनीहरूको रोजीरोटी यही कन्डिसनमा सुनिश्चितताको लागि चाहिँ के गरिरह्यो यो बिचमा मैले चाहिँ मतलब हामी जनशक्ति भन्ने भन्दाखेरिमा अब सबैलाई एड्रेस पनि हुन्छ होइन, यसमा हामीले पर्यटन क्षेत्रमा मुख्य रूपमा तपाईँको लाग्ने टोलीहरू भने एक चाहिँ अब प्रत्यक्ष सुरुमा हिट भएको चाहिँ तपाईँको ट्राभल ट्रेकिङतिर लाग्ने जुन तपाईँको होइन गाइडहरूमा अथवा पोर्टमा जानुहुन्छ उहाँहरू भयो, त्यस पछाडि तपाईँको रेस्टुरेन्टहरू सबैभन्दा होइन रेस्टुरेन्टमा काम गर्ने चाहिँ जनशक्तिहरू भयो, त्यसपछि रेस्टुरेन्टको भित्रतिर काम गर्ने भयो, त्यसपछि होटेलका त्यसपछि अग्रपङ्क्तिका तपाईँका यो पर्यटनमा लागिरहेका जनशक्तिहरू चाहिँ डाइरेक्टली अफेक्टेड भए होइन, त्यो कारणले अब हामीसँग तथ्याङ्क थिएन, तथ्याङ्क निकालेपछि कम्तीमा यति भएर चाहिँ अब यसलाई कसरी चाहिँ उनीहरूलाई रिटेन गर्नु पर्ने, अब कसरी हिट त भयो मेन कुरो कसरी हामीले चाहिँ एज एन एनटिओ हामीले चाहिँ के पनि हेऱ्यौँ भन्दा कसरी के गर्दाखेरिमा चाहिँ त्यो जनशक्ति तपाईँको तयार गर्नलाई समय लाग्छ नि त, त्यो तयार भएको जनशक्तिलाई चाहिँ सकेसम्म रिटेन गर्नु पऱ्यो त्यहाँ होइन, रिटेन गर्नु पऱ्यो भन्ने हिसाबमा हामीले विभिन्न तपाईँको हिसाबबाट तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रहरूमा लबी गरेका छौँ, अब नेपाल सरकारसँग लबी गरेर एक किसिमको राहत प्याकेजहरूको कुराहरू पनि त्यहाँ छ भनेदेखिमा, अर्को चाहिँ नि अन्तर्राष्ट्रिय दार्जिलिङ निकायहरूसँग पनि हामीले पहल गरेका थियौँ, त्यो चाहिँ अब हामीले एउटा नोबल विसमा सकेसम्म अलिकति कति मान्छेलाई सकिन्छ केही न केही रोजगारी भए पनि रोजगारीको अवसरहरू क्रिएट गरिदिउँ कि भन्ने हिसाबमा त्यही अनुसार चाहिँ हामीले युएनडिपीसँग एउटा सहकारी गरिकन 250 जति मजदुरलाई अब सबै सङ्ख्या धेरै छ तर त्यही भए पनि एटलिस्ट नहुनुभन्दा त्यति भए पनि केही न केही सहयोग हुन्छ कि भनेर हामीले 2-3 जतिको एउटा सर्ट टर्म इम्प्लोइमेन्ट हामीले क्रिएट गरेका छौँ, त्यसको लागि हामी अन्तिम चरणमा पुगेका छौँ, हामी सम्बन्धित गाउँपालिकाहरूसँग स्थानीय तहसँग चाहिँ समन्वय गरिकन गर्नु भन्ने हामीलाई स्वीकृत अर्थ मन्त्रालयबाट त्यसरी स्वीकृत भएर आएको छ, त्यही हिसाबमा हामीले काम कारवाहीहरू गर्दैछौँ र हामीले यो अलिकति यो फर्स्ट फेज राम्रो सफल भयो भनेदेखिमा हाम्रो टार्गेट चाहिँ नि 2-2.5 वर्षमा कम्तीमा 2-3,000 जति तपाईँको यो पर्यटनका अग्रपङ्क्तिका जनशक्तिहरू त्यसमा तपाईँको राफ्टिङको गाइडहरू हुनसक्ला होइन, त्यस पछाडि भनौँ न ट्रेकिङको गाइडहरू पोक्सोहरूदेखि लिएर रेस्टुरेन्टमा तपाईँ काम गर्ने वेटर वेट्रेसहरूलाई उहाँहरूलाई चाहिँ केही न केही भयो भने अलिकति 2-3 केही न केही राहतवाला खालको सर्ट टर्म जब चाहिँ हामी क्रिएट उहाँको त्यो इन्भल्भमेन्ट चाहिँ कुन कुन लेयरमा हुन्छ यति बेला होइन, त्यो अहिले जुन हाम्रो प्रोजेक्ट सुरु गर्न खोजिरहेको छौँ त्यसको लागि चाहिँ अब अहिले काम क्यास फर जब जस्तै हो यो
3 months जति 45 डेज छ हैन अनि 45 डेज मा चाहिँ उहाँहरुले जस्तै ट्रेकिङ ट्रेलहरु सफा गर्ने साइनेजहरु बनाउने तपाईको चाहिँ अलिकति कुलोहरु मिलाइदिने हो नि भस्केको सस्कहरु मिलाइदिने लगायतका अनि ब्युटिफिकेसन र कामहरु गर्ने भन्ने छ अनि त्यो काम गरे बापत ज्याला दिने भन्ने हिसाबमा काम पनि हाम्रो एटलिस्ट ट्रेकिङ डेस्टिनेसनहरु पनि केही नै बन्छ सफा सुग पनि हुन्छ र त्यो गरे बापत उहाँले नि काम पाउनु हुन्छ भन्ने हिसाबमा त्यो चाहिँ तपाईको एउटा छोटो अवधिको लागि एउटा हामीले चाहिँ नि रोजगारीको अवसर सिर्जना गर्ने हामी कोसिस गरिराख्छ मैले तपाईहरु धेरै काम गरिराछौं हामी भनिरहनु भएको छ भर्खरै रिभाइभल सर्भाइभल व्हाटएभर नाम राख्नुस् हजुर त्यसका लागि भनेर विविध कमिटीहरु समितिहरु गठन गर्नुभयो त्यहाँ पनि काखा र पाखा गरिएका सन्दर्भहरु आइरहेका छन् यसले त त्यो गुडविल जुन प्राप्त गर्नुपर्ने हो इन्डस्ट्रीले त्यतातिर त नलैजाला नि यस्तो छ कहाँ पाखा भन्दा पनि हामी हाम्रो मेन क्वेसन हामीलाई केमा चाहिँ कन्फ्युजन छैन भन्दाखेरिमा निजी क्षेत्रको अगुवाईमा खुलेको संस्था भयो यो भने चाहिँ यसले जति काम गर्छ निजी क्षेत्रकै हुन्छ नि विकास विस्तार र उहाँहरूको प्रवर्तनलाई गरिदिने हो अब कहिलेकाहीँ निजी क्षेत्र भन्दा पनि जस्तो मान्ने तपाईँ दुईजना हुनुभएको छ नि तपाईँ पर्नु तपाईँ पनि निजी क्षेत्र भन्नु भएको छ अब तपाईँ पर्नु भनेर उहाँले चित्त दुखायो भने चाहिँ फेरि त्यहाँनिर अब कुरो नमिल्ने भयो भनेपछि तपाईँ हामी तपाईँ दुवैजना अन्तमा हामी एकौँ भनेर आउनुहुने त्यसमा यो खालको कुरा आउँदैन किन अल्टिमेटली तपाईँकै बेनिफिटको लागि हामीले काम गर्दैन नि त हाम्रो त स्वार्थ केही पनि छैन हुन्छ नि हामीले चाहिँ समग्र इन्डस्ट्रीको रूपमा हेर्छौँ अब तपाईँले चाहिँ व्यक्ति व्यक्ति हेर्न थाल्नु भने चाहिँ त्यसमा चाहिँ तपाईँको अब त्यसमा अब इस्युहरू आउनसक्छ तर मलाई लाग्छ हाम्रो निजी क्षेत्र अहिले धेरै नै तपाईँको मिच्योर भावनाले त्यस्तो खालको कुराहरूमा सायदै गर्नुहुन्छ होला र उहाँहरूको के भने अहिले त यो क्राइसिस भइरहेको छ नि त भनेपछि सबैजना एकजुट भएर चाहिँ अगाडि बढ्ने उहाँकै लागि र उहाँहरूकै लागि र उहाँकै इन्डस्ट्रीसँग भनौँ न हाम्रो यो पर्यटन क्षेत्रलाई जोगाउने काम भएको हुनाले मलाई लाग्छ त्यस्तो इस्यु नहोला अनि फेरि हाम्रो कमिटी भनेको सन्दर्भमा अब हामी रिभाइभल फेजमा जानु लागेको हुनाले रिभाइभलको लागि हाम्रो एक्सपर्टहरू जो चाहिँ पर्यटन मालिक चिनिनु भएको छ र जोसँग 30-40 वर्षको अनुभव छ त्यस्ताहरूदेखि लिएर अब एनटिपी हुन्छ नि एज अन सबैको साझा संस्था भने यसले प्याट्रोनाइज गरिदिने र मेजर एसोसिएसनको हेड्सहरू त्यसको सब प्याट्रोन त्यसपछि टास्क फोर्स होइन अनि वर्किङ कमिटी विभिन्न छ त्यहाँ भनेपछि काम गर्नुलाई तपाईँको यसले स्टार्ट गर्छ के स्टार्ट त गर्नु पऱ्यो कसरी कसरी सुरुवात त गर्नु पऱ्यो यो सुरुवात हो त्यसपछि थपिनलाई भनौँ अब अहिले तपाईँ हुनुहुन्छ भने चाहिँ उहाँ पर्नु भएको छैन भने उहाँले आफ्नो पछाडि बाहिरबाट उहाँले सपोर्ट गर्न सक्नुहुन्छ होइन किनभने ओपन छ नि त पछि आवश्यक पऱ्यो नि अब तपाईँले भन्दा उहाँले बढी कन्ट्रिब्युट गर्नुहुन्छ भने उहाँलाई थपिनु भयो होइन भनेपछि त्यो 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 कसमा यो अहिले बन्यो अब यस पछाडि यो नै अन्तिम हो हुन्छ नि भन्ने खालको छैन त्यसमा तपाईँको एडिसन सब्सट्र्याक्सन त होइ नै रहन्छ नि मेन कुरो चाहिँ के हो हाम्रो फोकस चाहिँ कता गर्नुपऱ्यो भने इन्डस्ट्रीलाई कसरी रिभाइभ गर्ने कसरी तपाईँको जब जोगाउने कसरी तपाईँको लगानी जोगाउने भन्ने कुरोलाई प्राथमिकतामा हामीले राखेको हुनाले त्यही हिसाबमा हामीले काम कारबाहीहरू अगाडि बढाइरहेको छौँ र सबैको साथ सहयोगको हामीले अपेक्षा पनि गरेका छौँ तर मर्निङ सोज द डेज हजुर यति सानो इन्डस्ट्री हामी बुम गर्छौँ भनिरहेको छौँ तर त्यहीँभित्र हामीले छनौट गरेका प्रतिनिधिहरूमाथि प्रश्न उठ्छन् हाम्रो स्वामित्वको सन्दर्भ पनि होला पर्यटन बोर्ड प्राइभेट सेक्टरको नेतृत्वमा आएको भनेपछि त्यहाँभित्रका डिफ्रेन्ट इन्टिटीहरूले आफ्नो अनुहार त्यहाँभित्र देख्नुपर्छ भन्लान् देखिएन भनेर गाली त गरेकै छन् यसो छ हामी संस्थागत प्रतिनिधि मलाई लाग्छ मेजर एसोसिएसनहरूको सबको छ होइन त्यसपछि एक्सपर्टहरू किन अहिले हामीले चाहिँ नि अहिले मान्छे धेरै भन्दा पनि हुन्छ नि तपाईँको चाहिँ नि संस्थागत प्रतिनिधित्व र एक्सपर्टहरू चाहिँ मेन चाहिने हो कि अनि फेरि यसमा अन्तर्राष्ट्रिय तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय हिसाबमा जुन संस्थाको अलिक बढी लिङ्केजेस छ अभियसली रिभाइभल भनेपछि तपाईँले हामी बढीभन्दा बढी विदेशबाट मान्छे ल्याउनु पर्ने भएर इन्टरनेसनल एक्सपोजर जति अलिक बढी भएको संस्थाले अभियसली लिड गर्ने भयो त्यसपछि पुरानो यो इन्डस्ट्रीमा लागेर खारिएका मान्छेहरू चाहिँ एडभाइजरको रूपमा हुनुहुन्छ होइन भने पछाडि त्यसै गरिकन अब चुस्तो दुस्त खालको कमिटी एउटा बनेको छ यसलाई काम गर्न दिउँ त्यस पछाडि एडिसन यो कसो नै यो भने यही नै अन्तिम मैले अघि पनि भने नि अन्तिम सत्य भने जस्तो यो अकाट्य होइन यो एडिसनहरू भइ नै रहन्छ उहाँहरूले फर्मल्ली कमिटीमा नभए पनि कन्ट्रिब्युसनहरू गर्न सक्नु नै हुन्छ त्यो भएरले यसमा त्यति धेरै होइन म राम पऱ्यो श्याम परेन भनेर हुन्छ नि श्यामले चित्त दुखाउनु पर्ने अथवा चाहिँ अर्को पऱ्यो अर्को परेन भन्ने खालको हिसाबमा त्यो त्यस्तो गरिरहनु पर्ने होइन हामी सबैजना किन पहिले पनि हामी एक भरै काम गरेको ठाउँ हो यो पर्यटन हाम्रो निजी क्षेत्र सबै जहिले पनि साथसाथै लागेर बसेर काम गरिरहेको हो फर्मल इन्फर्मल हाम्रो कम्युनिकेसन भइ नै रहन्छ विभिन्न च्यानलहरू छन् तपाईँको कम्युनिकेसनका कुनै न कुनै रूपमा उहाँहरू जो जसले योगदान गर्न सक्नुहुन्छ उहाँलाई हरेक समयमा एनी टाइम वेलकम छ स्वागत छ उहाँहरूको कन्स्ट्रक्टिभ सल्लाह सुझाव अनुसारै यो तपाईँको कमिटी बोर्ड अब इन्डस्ट्री नै चलिभयो हामीले त्यसमा अन्यथा लिनु पर्दैन हामी आर्थिक वर्षको दोस्रो महिनाको अन्तिम सप्ताह आसपास छौँ हजुर कोभिडले भरभरि पर्यटक ल्याउन सकिन्न कि भन्ने देखाइसक्यो त्यस कारण हामीले भिजिट इयर स्थगित गऱ्यौँ हजुर विदेशबाट पर्यटक आयो भने पर्यटन बोर्डको खर्च पानी चल्छ हजुर बजेट चाहिँ कत्रो बनाउनु भयो यसपालिलाई
अब यो चाहिँ एकदम हामीलाई बजेट बनाउनुलाई यसपालि मन लाग्छ यो इतिहासकै सबभन्दा कठिन होइन समयबाट हामी गुज्र्यौँ र बजेट पनि त्यही कठिन परिस्थितिमा बनाउनु पर्ने स्थिति भएको थियो. अब रेभेन्यू यहाँलाई थाहा छ हाम्रो चाहिँ जति पर्यटक आउँछन् त्यति नै रेभेन्यू अथवा पर्यटक हामीलाई चाहिँ इन्टरनेसनल एयरपोर्टबाट जति बाहिर जान्छन् तिनीहरूले तिर्ने 1000 रुपियाँले यो संस्था चल्ने कारणले अब अलि लक्षण देखिँदैन. अब यो 5-6 महिना खासै पर्यटक यहाँबाट गएकोमा हामी आउने त ल्याउने काम भइहाल्यो. हाम्रोमा चाहिँ अब यसको रेभेन्यू चाहिँ जाने पर्यटकबाट उठ्ने कारणले अब त्यति धेरै मुभमेन्ट छैन. त्यसले गर्दाखेरिमा विगतको भन्दा मलाई लाग्छ हाफ चाहिँ हुन्छ नि. अब हामीले 1-1.5 अर्बको पहिला बजेट बनाउँथ्यौँ भनेदेखिमा अहिले चाहिँ 17 करोड जतिको बजेट होला. तर त्यो पनि P1 र P2 भनेर हामीले बनाएका छौँ. P1 चाहिँ जुन हामीले एकदम गरिहाल्नुपर्ने खालका छन् त्यसलाई P1मा राखेको छ. P2 भने चाहिँ तपाईँको 6 महिना पछाडि सिचुएसन हेरेर रिभाइज गर्ने भन्ने खालका छन्. र हामीसँग भएको अब भनौँ न 15-16 करोड र अन्य रिजर्भ सिजर्भहरू चलाएर चाहिँ बजेट हो यो टेन्टेटिभ हुन्छ बजेट यहाँलाई थाहा छ. र अन्य कहीँबाट पनि दार्जिलिङ निकाय तथा अन्य ठाउँबाट कतिबाट सोर्स जुट्छ कि भन्ने हिसाबमा बजेट बनेको छ. यसको क्लियर सेप चाहिँ अब 2-4 महिना पछाडि अलिक थाहा होला. र अहिले हामी नगरी नहुनुपर्ने खाले जस्तो हुनु रिभाइभ गरेको कुराहरू होइन त्यस पछाडि अन्य तपाईँको तुरन्त खर्च गर्नुपर्ने थामको हुँदैन. त्यस्ता प्रकृतिका कामहरू हामी गर्छौँ र अन्यले चाहिँ सिचुएसन अनुसार चाहिँ नि हामी हेरेर अगाडि बढाउने भन्ने हाम्रो योजना छ. दुईवटा विषय छन् क्यारे यहाँहरूले हेर्ने मूलत एउटा बाह्य पर्यटक हजुर पर्यटन क्षेत्रहरूको गन्तव्यहरूको तिनीहरूको माझमा प्रमोसन गर्नुपर्ने विषय. दोस्रो आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने विषय. आन्तरिकमा त हामी कुनै न कुनै मोडबाट हल्ला गरिरहेकै हुन्छौँ. इन्टरनेसनल्ली यो कन्डिसनमा ब्रान्डिङको सिनारीको चाहिँ कसरी अगाडि बढ्छ? यस्तो छ अब मुख्य रूपमा यो सुरुमा इस्टाब्लिस हुँदा हामी त्यसलाई अन्तर्राष्ट्रिय नेपाललाई अन्तर्राष्ट्रियकरण गर्ने अथवा अन्तर्राष्ट्रिय समयलाई चाहिँ बढीभन्दा बढी भिजिबल बनाउने भन्ने खालको यसको हुन्छ प्राइमरी काम त अरू पनि छन् तर प्राइमरी फोकस त्यसमा भएन. हामीले विगतका समयहरूमा अन्तर्राष्ट्रिय बजारीकरण अन्तर्राष्ट्रिय हुन्छ नि प्रमोसन लगायतका काम गतिविधिहरूमा हामीले गऱ्यौँ प्रवर्धनका लगायतका कामहरूमा र गर्दै जाँदाखेरि के थाहा भन्दाखेरि यो आन्तरिक पर्यटक भने पर्यटन पनि एकदम महत्त्वपूर्ण चिज रहेछ. मुख्य रूपमा यो हामी जुन मैले क्राइसिस भएको थियो अलिकति अगाडि चाहिँ तपाईँको माओवादी द्वन्द्व सत्ता चाहिँ तपाईँको ट्विन टावरवाला होस् अथवा विभिन्न खालका कालखण्डमा चाहिँ के देखियो भन्दामा चाहिँ अन्तर्राष्ट्रिय पर्यटक भने चाहिँ तपाईँको सर्टेन कुनै इन्सिडेन्ट चाहे डोमेस्टिक होस् अथवा इन्टरनेसनल कुनै इभेन्ट भयो भने त्यो बेलामा चाहिँ उनीहरू नआउने खालको भने पछाडि अब यो त इन्डस्ट्री त अलरेडी तपाईँको भन्छ नि हुर्केर बढ्न थालिसकेको छ हिँड्न थालिरहेको टोलले ठ्याक्क रोक्दैखेरि त फेरि त्यहाँ त होइन अब तपाईँको लगानीको जोखिमदेखि लिएर तपाईँको होइन हाम्रो काम गर्ने जनशक्तिहरूको पलायनका विभिन्न अवस्था आउनु भएकोले यो यस्तोलाई ठेक्ने अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि के रहेछ भने आन्तरिक पर्यटन रहेछ. अनि आन्तरिक पर्यटनहरू चाहिँ जति तपाईँले हुन्छ नि अब बढाउन सक्नुभयो त्यसले चाहिँ एटलिस्ट म फसलका धेरै जस्तो उद्योग व्यवसाय पर्यटनका उद्योग व्यवसायहरू चाहिँ ठेगिने भन्ने हामीले बुझिसके पछाडि अहिले पछिल्लो समयमा यो हामीले रिभाइभलको कुरामा पनि हुन्छ नि कसरी गर्ने भन्दाखेरिमा यो आन्तरिक पर्यटन पनि प्रवर्धन गरौँ त भनेर यसपालि बजेटमा पनि हामीले के सिफारिस गरेका छौँ भने यो देश दर्शन भन्ने चिज छ नि. देश दर्शन भनेको पहिला हाम्रै नेपाली दाजुभाइहरूलाई आफ्नो देश पहिला घुमाऊ अनि त्यस पछाडि नेपालीहरू घुम्नु थालेर एक किसिमको ट्राभलको कन्फिडेन्स आउँछ. त्यसरी हाम्रो जुन बिजनेस ओनर्सहरूले पनि ल यस्तो खालकोहरू चाहिँ अपडेट गर्न सक्ने भन्ने आइसके पछाडि फेरि इन्टरनेसनल त्यसले एउटा पोजिटिभ मेसेज पनि दिन्छ अनि इन्टरनेसनल कम्युनिटी पनि कन्भिन्स भएर त्यो सुरु हुन थाल्छ भन्ने हिसाबमा हामीले यो आन्तरिक पर्यटन प्रबन्धनलाई पनि विशेष खालका प्रोग्रामहरू हामीले राखेका छौँ. इन्टरनेसनल कन्टेन्ट मार्केटिङ चाहिँ राम्रो छैन भन्ने आरोप छ. यस्तो छ होइन अब कहिले कस्तो हुन्छ भने मैले हिजो पनि कुनै एउटा अर्कै प्रसङ्गमा बनाएको थिएँ. हामीलाई चाहिँ अब हामी सरसँग दाँच्यो भने फरक पर्दैन होइन हामीभन्दा अलिक ठुलोसँग दाँचिन्छ होइन कहिले अनि त्यो भने अब त्यो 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 त्यसले गर्दाखेरि चाहिँ भएन भने हुन्छ. तर त्यसमा पनि छ त्यसमा पनि कसो भने अलिक पछिल्लो समयमा हामीले इन्टरनेट मार्केटिङमा वेब बेस्ड मार्केटिङमा चाहिँ अलिक बढी खर्च गर्ने भनेर एउटा सब्सटेन्सियल बजेट हामीले P1 प्रोग्राममै राखेर अब नेपाल पर्यटन बोर्डको वेबसाइट चाहिँ नि तपाईँको नेपाल भन्ने चाहिँ जे खोज्दाखेरि पनि सबैसँग नेपाल पर्यटन बोर्डकै वेबसाइट हुन्छ नि वेलकम नेपाल डट कम अगाडि आओस् भन्ने हिसाबमा तपाईँको चाहिँ एउटा हामी म्यासिभ इन्भेस्टमेन्ट गर्दैछौँ. किनभने अब यो किन पनि गर्नु जरुरी देख्यो भने पहिला चाहिँ हामी अन्तर्राष्ट्रिय प्रबन्धन गर्थ्यौँ जहाँ हामी फिजिकली उपस्थित हुन्थ्यौँ. अब त त्यो हुँदैन 5-6 महिना एउटा 1-1.5 वर्ष हुन्छ नि अब सर्टेन टाइमसम्म यो नहुने भयो भनेपछि अहिलेको भनेको चाहिँ यही तपाईँको रियल भन्दा पनि भर्चुअल मार्केटिङ होइन हुनु भने अहिले पछिल्लो समयमा हामीले इन्टरनेट वेब बेस्ड चाहे सोसियल मिडियाको कुरा चाहे चाहिँ वेबसाइट बनाएर गर्ने लगायतका कुराहरू छन् यो भर्चुअल मार्केटिङमा चाहिँ हामी अलिक बढी फोकस गर्दैछौँ. अनि पछिल्लो समयमा फेरि यो जुन इन्टरनेसनल तपाईँको यो मेला महोत्सवहरू जुन हुन्थे तिनीहरूले पनि भर्चुअल मार्केट प्लेस भनेर एउटा तपाईँको एउटा प्लेटफर्म क्रिएट गर्न थालेका छन्. भनेपछि जसरी हुन्छ तपाईँको भर्चुअल हिसाबमा हाम्रो बढीभन्दा बढी सशक्त बिजनेस हामी चाहिँ नि यसपालि गर्ने हामी योजनामा छौँ.
सो एउटा पर्यटक विदेशबाट नेपाल आउँछु भन्छ उसले एउटा च्यानलबाट कहाँ जाने कसलाई सम्पर्क गर्ने कुन टुल्स युज गर्ने भनेर हेर्ला तपाईँहरूले लिड गर्दा त एउटा कम्पाइल च्यानल होला त्यो च्यानल प्रपरली नभएको हुनाले एउटा मान्छे व्यक्तिगत रूपमा नेपाल भ्रमण गर्छु भन्यो भने उसलाई अलिक असहज छ एउटा ट्राभल छनौट गर्ने बेलामा प्राइसिङको कुरा होला ऊ नठगिने सुनिश्चितताको कुरा होला यी यावत विषयवस्तुमा चाहिँ एउटा खालको क्लियर पिक्चर छैन भन्ने छ त्यो धेरै नै अगाडिदेखि यो गुनासो आइरहेको त्यो भएर हाम्रो यहाँ कार्यक्रम प्रमुख आउनुभएको छ कि उहाँको पनि कन्सेप्ट र त्यसमा हामीले अलि थपथाप गरेर त्यसलाई अलिकति मोडिफाई गरिकन चाहिँ नि यहाँ तपाईँले भन्नुभएको छ धेरै जसोले के भन्दा खालि जस्तै नेपाल सर्च गऱ्यो ठ्याक्क वेलकम नेपाल डट कम त आयो सर्वपट इन्फर्मेसन भयो त्यसपछि कहाँ जाने भन्दाखेरि फेरि त्यसले त्यो क्लिक गर्नु भयो फेरि अब होटेल खोल्नु थाल्नुपर्ने भयो अथवा प्याकेज खोल्नु थाल्नुपर्ने भयो अथवा चाहिँ एयरलाइन बुकहरू खोल्नु थाल्नुपर्ने भयो भनेपछि हामीले चाहिँ यस्तो खालको तपाईँको वेबसाइट बनाउन खोजिरहेको छौँ मैले जुन चाहिँ वान स्टप होस् क्या तपाईँले चाहिँ मान्ने वेलकम नेपाल डट कममा छिर्नुभयो भनेमा अब तपाईँले खर काठमाडौँको बारे इन्फर्मेसन पढिरहनु भएको छ अब तपाईँले पढ्दा पढ्दा रामलाई मलाई होटल बुक गर्नु पऱ्यो भने तपाईँले हाम्रै त्यो वेबसाइटमा भेट्नुहुन्छ होटलको बारेमा त्यहाँ भेट्नुहुन्छ सर अब चाहिँ तपाईँको कतिवटा होटलहरू हुन्छ त्यो चाहिँ रेकमेन्डेड होटल छ भनेर हामी आएको छौँ त्यसले चाहिँ सर्टेन एउटा चाहिँ फी लिने भनेर हामीले गरेका छौँ र सर्टेन एउटा हाम्रो गाइडलाइन्स हुन्छ यो स्ट्यान्डर्ड भएको मेन्टेन भएको होटल मात्रै राख्छौँ भनेर हामीले चाहिँ हाम्रो वेबसाइट भएको हुनाले हामीले चाहिँ यो स्ट्यान्डर्ड मिट गरेको भनेर एउटा बेसिक क्राइटेरिया बनाइसकेको थियो त्यो क्राइटेरिया र अनि सर्टेन एउटा फी उहाँहरूले शुल्क तिरिसके पछाडि सर्टेन पेजहरू मात्र राख्ने मिले यो हुन्छ नि त्यसमा पिक्चर क्वालिटीदेखि लिएर टेक्स्टको स्ट्यान्डर्ड हुनुपर्ने हुन्छ नि सबै एउटा युनिफर्म फर्मालिटीमा राखिसके पछाडि अब हुन्छ नि होटेलहरू कति हुन्छ 20, 25, 30, 200 काठमाडौँ रिलेटेड होटेलहरू ठक्क त्यहाँ आउनुभयो त्यसमध्ये अब गेस्टले चाहिँ हेर्ने भयो हेर्छ जुन चाहिँ उसलाई राम्रो लाग्छ होटेल त्यहीँ टक्क बुक गर्न सक्नुभयो त्यसै गरिकन उसलाई त्यही पढ्दा पढ्दै उसलाई चाहिँ साइटसिङको कुरा हो भने साइटसिङ टुर अपरेटर्सहरू को को छन् त साइटसिङ टुर अपरेटर त्यहाँ क्लिक गरेर हामी सर र साइटसिङको तपाईँको टुर अपरेट गर्ने राम्रो टोलीहरूको त्यहाँ आउँछन् अनि त्यहीँबाट उसले जान सक्छ अथवा उसलाई चाहिँ हुन्छ नि अन्य खालको गतिविधिहरू गर्नु पऱ्यो भने एउटा वेबसाइटबाट उसले सबैले गर्न सक्छ र यसमा चाहिँ हामीले के चाहिँ प्लान गरेको छौँ भने जस्तो यसो गर्दाखेरि चाहिँ यो तपाईँको फेरि यो सबै इन्फर्मेसन एनटिपिली मिसयुज गर्ने भनिहाल्छ हामीले चाहिँ हाम्रो काम इन्फर्मेसन प्रोभाइड गर्ने भयो त्यसै त्यसमा तपाईँको मैले 10 ट्रेकिङ कम्पनी आयो भने उसलाई जुन मन लाग्छ त्यो छान्छ उसले त्यो छाने पछाडिको उनीहरूको करेस्पोन्डेन्स फेरि त्यो पार्टी र ट्रेकिङ कम्पनीको मात्रै हुन्छ हामी त्यसमा बिचमा हुँदैनौँ उसलाई हाम्रो खालि गेस्टलाई चाहिँ के अस्योरेन्स हुने भने एनटिपीको वेबसाइटबाट उसले छिरिया छ भने त्यो लिस्टेड कम्पनी अथवा रेकमेन्डेड कम्पनी चाहिँ ट्रस्टवर्दी छ भन्ने हिसाबको ग्यारेन्टी हो त्यही भएर हामीले त्यो फिल इन हो फिल इन भनेको त्यो एउटा त्यो ग्यारेन्टीको लागि पनि र अर्को चाहिँ तपाईँको त्यो त्यो साइटलाई मेन्टेन पनि गर्नु पऱ्यो नि त किन्नु होइन त्यसलाई अपडेट गर्नुपर्छ रिभाइज गर्नुपर्ने भएनले त्यो मेन्टेनेन्स र त्यो त्यो एउटा अस्योरेन्सको लागि हामीले चाहिँ त्यो लिएर काम गर्छौँ र त्यो एजेन्सी र तपाईँको त्यो गेस्टको बिचमा हुने कम्युनिकेसनमा हामी बिचमा चाहिँ बस्छौँ बुझ्नु त्योपछि ऊ एजेन्सीलाई पनि ढुक्क भयो अनि गेस्टलाई पनि आफ्नो हिसाबमा जे खोजेको राम्रो खालको कम्पनीबाट उसले बुक गर्न सकोस् भन्ने हिसाबमा त्यो प्लान गरिकन हामी चाहिँ अगाडि बढ्न खोजिरहेको छौँ योपालि नेपालमा आउने पर्यटकहरू एउटा सिस्टमबाट ग्रुप बनाएर कुनै एजेन्सी मार्फत आयो भने त आए इन्डिभिजुअलले आयो भने चाहिँ एयरपोर्टबाट झर्ने बित्तिकै ठगिन आरम्भ हुन्छ भन्ने छ त्यसले त गुडविलमा प्रब्लम पार्ला त्यसै अब हाम्रो यो नेपाल भ्रमण वर्षको अलिअलि यो सञ्चालन गर्ने क्रममा पनि यस विषयमा कुरा भएमा सम्भव भएसम्म त्यस्तै अब आउँदा दिनहरूमा चाहिँ त्यस्तो खालको कम्प्लेनहरू सकेसम्म कम सुन्नु सकेसम्म नसुन्नु परोस् अथवा कम सुन्नु परोस् भन्ने हिसाबमा चाहिँ मन्त्रालयले अब निजी चित्र लगाएर हामीसँग सरसल्लाह लिएर उहाँले एउटा प्लान बनाउनु भएको छ त्यो अनुसार आगामी दिनहरूमा त्यो त्यो इम्प्लिमेन्ट भयो त्यहीँ सायद अहिले तपाईँले भन्नुभएको गुनासोहरू चाहिँ कम हुन्छ होला आउँदा दिनहरूमा जस्तो कि नेपालमा तपाईँहरूले नै निकाल्नु भएको होला सम्भवतः एउटा पर्यटकले औसतमा $44-45 दिनमा खर्च गर्छ भन्ने आशा गरे हजुर यो साह्रै सस्तो हो पर्यटक चाहिँ नेपाल आएर पाउरोटी खाएर फर्किन्छन् हामीले के पायौँ नम्बर हो कि क्वालिटी हो क्वान्टिटी कि क्वालिटी भन्ने बहस छ क्यारे कहाँनिर उभिने यस्तो छ नेपाल जस्तो देशमा चाहिँ कसरी हेर्नुहोस् है अब यो तपाईँको अहिले तपाईँको 2019 चाहिँ $46 होइन पहिला 45 यसरी भइरहेको छ यो चाहिँ तपाईँको त्यही भएर नेपाल पर्यटन बोर्डले चाहिँ के गरेको छ भने अहिले टुरिज्म सेटेलाइट अकाउन्टिङ भन्ने छ एउटा हेर्नुहोस् जसले चाहिँ पर्यटकको समग्र उसले कति खर्च गरेछ भन्ने एउटा मोटामोटी एउटा आइडिया दिन्छ त्यसले चाहिँ पर्यटनको रेभेन्यूमा कन्ट्रिब्युसन कति छ त जिडिपीमा त्यो पनि निकाल्छ अहिले तपाईँको अफिसियल डेटा अनुसार 2.8 तपाईँको डब्लुटिपिसीमा हेर्नु भने उसले 6.7 कति लेखिदिएको छ होइन फरक फरक छ नि त अनि पर्यटन व्यवसाय कहाँ त्यतिहरू त्यति मात्र यो 10-12% हुनुपर्छ यति थोरै भन्नु पनि छ होइन
भनेपछि हामी चाहिँ टुरिज्म सेक्टरलाई अकाउन्टिङ भन्ने हामीले अलिक काम गरिरहेको छौँ. त्यस त्यसले चाहिँ ठ्याक्कै पर्यटनले कति खर्च गर्दो रहेछ र यसको पर्यटनको चाहिँ तपाईँको राष्ट्रिय हुन्छ नि कुल ग्रास उत्पादनमा कति दबा कति कन्ट्रिब्युसन छ भनेर निक्लिने काम हामीले अगाडि बढाइसकेको छौँ. यो कोभिडको कारणले गर्दा हामीले दुई चार फिल्ड ट्रिपहरू गर्नुपर्ने हुन्छ, त्यो इन्टरभ्यूहरू लिएर गर्नु त्यो रोकिएको छ. अथवा त्यसले एउटा के निकै हिसाब लिन्छ. हाम्रो विश्वास चाहिँ यो तपाईँको 44-45 डलरभन्दा धेरै माथि छ, कम्तीमा $100 जति छ भन्दा नै रहेको छौँ हामीले. हामीले तपाईँको एयरपोर्टमा यो भिजिटर्स हुन्छ नि डिपार्चर सर्वे त्यो पनि गर्नलाई नेपाल राष्ट्र ब्याङ्कसँग हामी सहकारी गरेर हामी अन्तिम चरणमा क्वेसनहरू बनाउनु निक्लेर हाम्रो टिम पनि तयार भइसकेको थियो. यही कोभिडको कारणले हामी जान सकेनौँ. त्यसले गर्दा हामी 44-45 देखिरह अहिले मोटामोटी हाम्रो अजम्पसन है. अब यो अजम्पसन भनेपछि होइन त्यो मिल्नु पनि सक्छ नमिल्नु सक्छ, तर हाम्रो अनुभवमा चाहिँ कम्तीमा 80-100 किनभने तपाईँ हुँदा प्याकेजमा चाहिँ किन्नुहुन्न नि. जस्तै तपाईँले चाहिँ एउटा प्याकेज किन्नुभयो भने होटल बेड एन्ड ब्रेकफास्टमा मात्रै किन आउनु सक्छ भने तपाईँ लन्च पनि खानुभयो भने चाहिँ डिनर पनि खानुहुन्छ, त्यसै तपाईँ सपिङ गर्नुहुन्छ. त्यही त्यो गेस्टले चाहिँ आफूले खर्च गर्ने पैसा हुन्छ नि. अहिले तपाईँको 12-13 दिन छ एउटा गेस्टको तपाईँको यहाँ स्टे. यसरी अब मैले $40 इन्टु 12 गऱ्यो भने त्यो $500 छ. हाम्रो नर्मल अनुमान कस्तो हुन्छ त्यसमा आएको कम्ती 30-40% त उसले अन्य खर्च पनि गरिरहेको छ कि, सपिङ गरिरहन्छ 40-50% त भनेपछि हुन्छ नि सब्सटेन्सियल छ क्या त्यो पैसा. भुटान जस्तो देशले यति डलर खर्च गरिनस् भने तिमी पर्यटक हामीलाई चाहिँदैन भन्छ गरे हामी चाहिँ त्यो ठाउँमा जान सक्दैनौँ. त्यसलाई अलिकति हामी तयार भइसकेका छ जस्तो मलाई लाग्दैन. हेर्नुहोस् किन भन्दाखेरिमा हामीले क्वालिटी चाहिन्छ भन्नेमा शङ्का भएन. क्वालिटीको अहिले पछिल्लो समयमा हाम्रो धेरै चिजहरूमा सर्भिसहरू अपग्रेड भएको छन्. काठमाडौँमा पनि मजा मजाको होटलहरू बनेका छन्, त्यसरी मगरसुन पोखरा भनौँ अन्य ठाउँहरूमा पनि राम्रो राम्रो लग्जरी कि टुरिस्टहरूले क्याटेगोरी खालको होटल बनाएको छन्, तर ती पर्याप्त छैन. त्यही भएर हामी खालि क्वालिटी भन्दाखेरिमा त्यो त थोरै छ नि त सङ्ख्यामा. फेरि हाम्रोमा धेरै जस्तो एसएमइजहरू छन् हेर्नुहोस् होइन, एसएमइजहरू धेरै बाटोमा सबै तपाईँको धेरै पैसा तिर्ने हाल्छ, फेरि उनीहरूलाई त कसरी व्यापार हुन्छ र त्यसमाथि सरकारको पनि कस्तो छ भन्दाखेरिमा हामीले त्यो नम्बर भन्दा छौँ. जस्तै तपाईँ 2020 20 लाखको कुरा गरेका थियौँ नि होइन, जब कि हामी 11-12 लाखमा छौँ. भनेपछि सरकारको प्रायोरिटी तपाईँको नम्बर बढाउने भनिदिन्छ नि त. भनेपछि सुरुमा हामीले क्वालिटीलाई हुन्छ नि क्वालिटीलाई कम्प्रोमाइज नगर्ने, जुन क्वालिटी मार्केट छ त्यसमा अझ पनि बढाउँदै लाने, तर एट द सेम टाइम फोकस चाहिँ फेरि हामीले चाहिँ यो तपाईँको क्याम्पेनियरहरू लगायतको मनोदयमा हामीले सर्टेन नम्बर भन्यो भने त्यो क्वान्टिफाइबल जुन नम्बर छ नि त्यो नम्बरको लागि त फेरि हामीले नम्बर पनि चाहियो. भनेपछि हामी दुइटै हामी चाहिँ दुवै खुट्टा दुइटै डुङ्गा बनाएर हामी अहिले हिँडेको अवस्था. सो हरेक चिजको प्राथमिकता हुन्छ. हजुर, टुरिज्म बोर्डले पनि प्राथमिकता बनायो होला गोरा छाला काला छाला मङ्गोलियन अरू हामीलाई को हो त्यो पोटेन्सियल. यसो छ हामीलाई सबैभन्दा जो एज लङ एज मैले पछिल्लोसम्म के पनि भन्ने गरिरहेको छ होइन, काला गोरो छाला मात्रै होइन, हामी जुन गाउँ गोरो काला छाला छ नि हामी पनि इम्पोर्टेन्ट हो. हामी पनि जस्तै म यहाँबाट चाहिँ पोखरा घुमाएँ अथवा चाहिँ तपाईँको चितवन घुमाएँ अथवा चाहिँ तपाईँको धरानतिर खर्च गर्छु नि त. भनेपछि हाम्रो लागि तपाईँको काला गोरो मात्रै हेर्नुहोस्, गाउँ गोरा पनि हाम्रो लागि उत्तिकै. तर पोटेन्सियालिटी चाहिँ हेर्न पर्ला, पोटेन्सियल यस्तो पछिल्लो समयमा झन् खर्चको हिसाब गऱ्यो भने त कतिपय अवस्थामा तपाईँको विदेशीहरूभन्दा नेपालीले अलिक बढी खर्च गरिरहेको देखिँदो रहेछ. म आफै पनि पोखरामा वर्ष जति बसेर आएँ, पोखराको होटेलहरूसँग रेस्टुरेन्टहरूसँग उनीहरूसँग फर्मली इन्फर्मली कुरा गर्दा के देखिन्छ भन्दामा पछिल्लो समयमा नेपाली पर्यटक छ नि आन्तरिक पर्यटकहरू उहाँहरूको खर्च विदेशीको अथवा चाहिँ तपाईँको यता हाम्रो इन्डियनभन्दा झन् डबल अथवा कम्तीमा 1.5-2 गुणा चाहिँ बढी हुन्छ भनेर उहाँहरूले भन्नुहुन्छ. भने चाहिँ हाम्रो लागि पर्यटक जसले खर्च गर्छ नि एज लङ एज हि अर सी पेज भने त्यो हाम्रो लागि पर्यटक हो. अब अन्तर्राष्ट्रिय चाहिँ तपाईँको बजारीकरणहरू गर्दाखेरिमा चाहिँ अभियसली अब युरोपियन अमेरिकन युरोपियनको एउटा टेस्ट हुन्छ, उनीहरूले एक किसिमको सर्भिसेसहरू खोज्छन् भनेदेखिमा यता चाइनिजहरूको एक किसिमको सर्भिसेस हुन्छ, यता इन्डियनको एक सर्भिस हुन्छ. अनि हाम्रो प्रोक्सिमिटीको हिसाबमा चाहिँ हाम्रो नर्मल टाइम थियो भनेदेखिमा हामीले अभियसली इन्डिया र चाइनै हेर्छौँ किनभने आउनलाई सजिलो छ. र ट्राभल प्याटर्न पनि के हुन्छ भने जुन नजिक डेस्टिनेसन छ त्यो मान्छेहरू चाहिँ त्यो डेस्टिनेसनमा अगाडि जानुपर्छ क्या, सजिलो छ नि त. जस्तै इन्डियामा इन्डियालाई नेपालमा खास त्यस्तो केही कम्प्लिकेसन छैन नि त होइन, आधा एक घन्टा 1.5 घन्टामा आइपुगिहाल्छ दिल्लीबाट. भनेपछि अभियसली त्यो अवस्थामा चाहिँ हाम्रो इन्डिया र चाइनै प्राथमिकीकरणमा पर्छ. त्यसबाहेक हाम्रो हाई भ्यालु मार्केट भनेर युरोप होइन अमेरिका युरोपहरू पर्छ. त्यसै गरिकन अन्य हाम्रो अब बुद्धिस्ट सेक्टरहरू भनेको तपाईँको साउथ इस्ट एसियन कन्ट्रिजहरू छ. भनेपछि सबै हाम्रो लागि इम्पोर्टेन्ट हुन् सबैतिर हामीले चाहिँ हुन्छ नि फोकस गरेको त्यो डेस्क नै हाम्रो छुट्टै छुट्टै छ. युरोप अमेरिका हेर्ने एउटा छुट्टै छ, साउथ इस्ट एसिया भनेर हेर्ने छुट्टै छ, चाइना डेस्क भने छुट्टै छ, इन्डिया डेस्क भने छुट्टै छ. भनेपछि मार्केटलाई स्पेसलाइज गरिकन त्यही हिसाबमा हामीले चाहिँ म्यान पावरहरू अलोकेट गरेर हामीले काम कारबाही बढाइरहेको डेस्टिनेसन चाहिँ जस्तो एउटा टुरिस्ट एयरपोर्टबाट झर्छ उसका जाने हामी कहाँ धेरैवटा जाने ठाउँहरू छन् तर हामीले ब्रान्डिङ गर्ने काम पूर्वाधार बनाउने काम चाहिँ थोरै ठाउँ गऱ्यौँ. पोखरा जाने कि लुम्बिङ जाने कि या चितवन जाने या एबिसी अथवा इबिसी भन्ने होला धेरै ठाउँलाई चाहिँ ब्रान्डिङ गर्न सकेनौँ पूर्वाधार नै बनेन भन्ने छ. के नयाँ गर्दै हुनुहुन्छ यसमा चाहिँ कसो भने अब जस्तै तपाईँको मान्छेहरू फ्रान्स घुम्नु गयो भने फर्स्ट पेरिसै घुम्छ नि त होइन,
भनेपछि सर्टेन चिजहरू चाहिँ कस्तो भने तपाईँ त्यो चाहिँ मस्ट डेस्टिनेसनहरू चाहिँ तपाईँलाई अब नेपाल आउनु भने मन लागोस् होला तपाईँ काठमाडौँ पनि अलि मात्रै अहिले एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट छ भनेपछि काठमाडौँमा धेरै टुरिस्ट आयो भन्ने भएन कि न अप्सनै छैन नि त भनेपछि अहिले पछिल्लो समयमा जो हाम्रो इन्टरनेसनल एयरपोर्टहरू बन्दैछ नि लुम्बिनी पोखरा यसले चाहिँ अब पर्यटनलाई अझ बढी डाइभर्सिफाई गर्नलाई काम कार्य गर्छ त्यही भएर हामी लुम्बिनीको विकास अब लुम्बिनी अझ चाँडै आउनु भएकोले लुम्बिनीमा चाहिँ लुम्बिनी क्षेत्र अब अथवा आसपासको क्षेत्रलाई विकास गर्ने भनेर एउटा हामी टास्क फोर्स पनि बनाएको छौँ फेरि अर्को होइन अब त्यसमा चाहिँ लुम्बिनी क्षेत्रमा लागिरहेको तपाईँको विद्वान वर्गहरूदेखि लिएर त्यहाँको व्यवसायीहरू तपाईँको त्यहाँ सरकारी निकायहरू सबैको एउटा हामी टोली कमिटी बनाएको छ र लुम्बिनी आसपासको क्षेत्रलाई चाहिँ हामीले तपाईँको हुनु लुम्बिनीमा आएपछि तपाईँ एउटा हिल स्टेसनमा जान सक्ने सम्भावना भयो होइन भनेपछि त्यो त वरिपरिको हिल स्टेसन चाहे पालपाट तान्छन् अरू हुनसक्छ होइन लगायत अन्य ठाउँहरू होला जस्तै रिक्लिज साइड लुम्बिनी बाहेक अन्य स्वर्गद्वारी हुनसक्छ अथवा देवघरतिर आउन सक्नुहुन्छ त्यस्तो त्यस्तो खालको कुरा छ भनेमा नेसनल पार्क चितवन जाने अथवा चाहिँ अलिकति पर बदियातिर जाने भनेपछि त्यो हिसाबमा पनि अर्को अलिकति त्यसलाई चाहिँ तपाईँको हाम्रो टुरिस्टहरूको फ्लो छ नि त्यसलाई डाइभर्सिफाई गरिकन अन्य अन्य क्षेत्रहरूतिर लैजाने भन्ने नै छ अब कञ्चनजङ्घातिर पनि हामीले एक किसिमको विशेष पहल गरिरहेको छ म पाथिबरा लगायत अन्य त्यो क्षेत्रहरूमा पनि पर्यटकहरूको फ्लो बढाउनु पऱ्यो भनेर हामीले इस्ट ट्राभल मार्केट भनेर इस्टका पर्यटन व्यवसायहरू मुख्य रूपमा सिक्किम दार्जिलिङ हाम्रो वेस्ट बङ्गालका अन्य क्षेत्रहरूका पर्यटकहरूलाई चाहिँ फोकस गरेर हामीले त्यता र यताको हामीले त्यो बिटुबी गराएका छौँ त्यताको पर्यटन व्यवसायहरूलाई त्यो पूर्वी क्षेत्रहरू पनि घुमाइरहेको छौँ भनेपछि त्यो ठाउँमा नि केही न केही मुभमेन्ट त्यतातिर गराइदिने त्यसै गरी पश्चिमको टोलीहरूलाई पनि हामीले उतापट्टि यो दिल्ली लखनऊहरूको होइन अथवा यता देहरादून आसपासको एरियाहरूतिरको र हाम्रो सुदूरपश्चिमको पर्यटन व्यवसायहरूलाई त्यता र त्यताको लिङ्केज पनि गराइदिएका छौँ त्यसै गरी यता चितवनको उसलाई चाहिँ हामीले उता पटना लगायत हुन्छ नि त्यतातिर गएर कनेक्ट गराइदिने कामहरू गरिएको छ भनेपछि बिस्तारै बिस्तारै तपाईँको यो डाइभर्सिफाइड हिसाबमा पर्यटन क्षेत्रको हामी विकास बिस्तारै हामी गर्ने काममा अगाडि बढिरहेका छौँ हामी झन्डै आधा देशमा भन्दा बढी भूगोलमा भूभागमा निषेधाज्ञा जारी गरेर बसेका छौँ थुप्रै देशले एउटा मोडबाट विदेशी पर्यटकहरूलाई भित्राउन आरम्भ गरिसके हामी चाहिँ त्यो चरणमा कहिले पुग्छौँ कि पुगिसक्यौँ यस्तो छ अब अहिले जस्तै यहाँले सुनिरहनु भयो होला जस्तो पनि कुरो भइरहेको छ होइन जस्तै एयरलाइन्स चाहिँ डोमेस्टिक एयरलाइन्सहरूले चाहिँ अब हिजो भर्खर आइरहेको थियो एउटा समितिमा चाहिँ एयरलाइन्सको रिप्रेजेन्टेटिभहरू उत्तरदेखिमा अब यो इन्टरनेसनल डोमेस्टिक एयरपोर्ट नखोल्ने हामी मात्र रहेछौँ भन्ने खालको पनि उहाँले गरिरहनु भएको छ एयरलाइन्स अपरेटरहरूले पनि आफ्नो हिसाबको लबी गरिरहनु भएको छ नेपाल पर्यटन बोर्डले पनि व्यवसायहरूको हिसाबमा जहाँ सहज हुँदै गइरहेको छ त्यो क्षेत्रहरूतिर चाहिँ पर्यटनको हल्का मुभमेन्ट सेफ्टी प्रिकसनहरू सबै लगाएर त्यो यतिकै भने खोल्ने भनेर वार गर्थ्यो खोल्ने भएन सेफ्टी प्रिकसनहरू त्यही भएर हामीले चाहिँ के पनि गरेका छौँ भन्दाखेरि यो तपाईँको सर्भाइभलको फेजमा हामीले अथवा भनौँ रिभाइभलको आउने बेला चाहिँ हामीले यो एउटा गाइडलाइन बनाएको छ नि हेल्थ एन्ड हेल्थ हाइजिन सेफ्टी सेनिटेसन प्रोटोकल एउटा बनाएको छ त्यसमा चाहिँ तपाईँको एयरलाइन्सले पालन गर्नुपर्ने नियमहरू होटेलवालाहरूले पालन गर्नुपर्ने नियम ट्रेकिङ कम्पनीले पालन गर्नुपर्ने नियम गाडीवालाहरूले पालन गर्ने सबैको एउटा समग्र रूपको एउटा हाम्रो चाहिँ गाइडबुक जस्तो चाहिँ एउटा प्रोटोकल बनाइएको छ त्यो प्रोटोकललाई स्ट्रिक्टली फलो गर्ने एउटा कमिटी पनि बनेको छ त्यसमा हामी डिपार्टमेन्ट हामी त्यसै मन्त्रालय समिति एउटा कमिटी पनि छ त्यसले मोनिटरिङ गर्ने भनेर होइन पछि यो भनौँ न त्यो प्रोटोकल हामीसँग इन प्लेस छ त्यसरी मोनिटरिङ गर्ने पनि टिम भइसक्यो भने अब चाहिँ बिस्तारै बिस्तारै अलिक सहज भएको ठाउँतिर चाहिँ केही न केही पर्यटक के प्रस्ताव त गर्नुभयो होला यो देशमा यति बेलादेखि खोलिदिउँ न त भनेर देशको कुनै क्षेत्रमा भन्ने अहिले त्यो भन्दा नि हामी समग्र रूपमा अहिले यो इन प्लेस हुन्छ नि अहिले दुई चार दिन अलिकति सिचुएसन नेपालको भनौँ न अलिकति अलिक अनसर्टेन भावनाले चाहिँ अलिकति स्थगित भयो तर हामीले चाहिँ खोल्नुपर्छ है यसलाई बिस्तारै बिस्तारै खोल्दै खोल्दै जानुपर्छ सेफ्टी प्रोटोकलहरूलाई स्ट्रिक्टली पालना गरिकन भन्ने हिसाबमा हामीले आफ्नो विभिन्न फोरमहरूमा विभिन्न च्यानलमा मन्त्रालय लगाएको ठाउँहरूमा हामीले भनि नै राखेका छौँ टुरिज्म बोर्डलाई जहिले टिम्स कार्डको शुल्क टिम्स शुल्क भन्नुहुन्छ यहाँहरूले हजुर त्यसलाई देखाएर तर्साइन्छ एउटा विवादमा लगेर जोड्ने प्रयास गरिन्छ त्यो विवाद आजका दिनमा चाहिँ सल्टाइसक्नुभयो कि बाँकी छ यसो छ यो चाहिँ 10-12 वर्ष अगाडिदेखि हामीले नेपाल पर्यटन बोर्डले ट्रेकिङ एजेन्सी एसोसिएसन नेपाल तानसँग मिलेर यो टिम्स पनि लागू गरेका थियौँ यसको अब सुरुमा गर्दाखेरिमा एकदम नोबल विसबाट स्टार्ट गरेको हो यसमा चाहिँ बढीभन्दा बढी ट्रेकिङ व्यवसायीहरूले र तपाईँको ट्रेकिङमा जाने नेपाल एउटा सेफ डेस्टिनेसन हो भन्ने खालको चाहिँ तपाईँको मिसेस इन्टरनेसनल कमिटीलाई दिने भन्ने त्यसको मेन इन्ट्रेस्ट थियो त्यसले गर्दाखेरि नेपालमा अब पर्यटकहरूले नहराउँ अथवा हरायो भने उनीहरूले लोकेट गर्न सकियोस् भन्ने हिसाबमा त्यो टिम्स लागु भएको थियो र इम्प्लिमेन्टिङ पार्टनर ग्रुपमा टान थियो भनेपछि टान र हामीले सहकारी गरेर यसलाई अगाडि बढाएको थियौँ बिचमा चाहिँ नि अब टा यसको कस्तो छ भने तपाईँको जुन उठेको राजस्व छ राजस्वमा चाहिँ हामीले तिन भाग अहिले कसरीसम्म चार भाग भन्दा यसको
एमओयू छ त्यसमा चाहिँ नेपाल बर्डरबाटले 30% त्यस पछाडि एडमिनिस्ट्रेटिभ लगायत अन्य टिम्सको व्यवस्थापन लगायत अन्य कामहरू गर्न त्यो 30% खर्च हुन्छ हुँदैन बाँकी 30% टाढाले खर्च गर्ने त्यो पनि तिमीले प्रशासनिक लगायत अन्य हुन्छ नि स्टाफहरू लगायतको कामहरूमा खर्च गर्ने भन्ने छ बाँकीको 30% चाहिँ नेपाल बर्डरबाट तान मिलेर एउटा संयुक्त कोष छ जसले चाहिँ तपाईँको पर्वतीय पर्यटनको विकास विस्तार हुँदैन ट्रेल सेल मेन्टेनेन्स मर्मत नयाँ ट्रेलहरू आइडेन्टिफाई गर्ने लगायतको कामहरूमा गर्छ भन्दाखेरिमा बाँकी 10% चाहिँ मजदुरको कल्याणकारी कामहरूमा मजदुरहरूलाई स्पेसली कसैलाई चाहिँ क्राइसिस परेको छ जस्तै कुनै ट्रेकिङ एरियातिर गएको छ हुन्छ नि रेस्क्यु गर्नु पऱ्यो हुन्छ नि लगायतको इन्सुरेन्स कभरहरू गरिदिने ट्रेकिङ क्षेत्रमा उहाँहरू जाँदाखेरिमा भन्ने खालकोमा खर्च गर्ने भनेको छ त्यो चारवटा कोर्समा चारवटा हिसाबमा चाहिँ डिभाइड गरेर राखेको छ त्यसमध्ये विगतमा ट्रान्सफरको संयुक्तता छ जुन 30% देखाउँछ त्यसको चाहिँ नि त्यसकोमा उहाँहरूले हामीलाई बुझ्नुभएको रिपोर्टमा अलिकति केही डिस्प्युटहरू देखेका हुनाले त्यसलाई सल्टाउन भनिकन अहिले हामीले तानले पनि आफ्नो किसिमको उहाँहरूले एडिटिङ गरेर कामहरू अगाडि बढाइरहनु भएको छ भने हामीले पनि इन्टरनल त्यसलाई के कसरी छ त्यसलाई रेक्टिफिकेसन गर्ने कामहरू भइरहेछ आशा छ यो अब निकट भविष्यमा यसको समाधान हुन्छ टुरिज्म बोर्डले लेखा परीक्षण त गराएछ हामी गर्छौँ तानको हिसाब किताब मात्रै तानको विगतमा भएको केही खर्चहरूमा चाहिँ हाम्रो साइड ओभरसाइड एजेन्सिजहरूबाट केही कुराहरू उठेको हुनाले त्यो कुरोको हामीले क्लियरिफिकेसन खोजेका छौँ किन हामीले पनि उतातिर जवाब दिनुपर्ने भएको हुनाले त्यसको लागि उहाँले काम गरिरहनु भएको छ अडिटरहरू राखेर विभिन्न मसिनहरू केही खेलाइरहनु भएको छ मलाई लाग्छ अब एक डेढ हप्तामा उहाँहरूले त्यो त्यसको बारेमा केही न केही हामीलाई इन्फर्मेसन दिनुहुन्छ अन्त त्यसलाई सल्टाउनुतिर हामी अगाडि बढिरहेको छौँ मुख्य रूपमा भन्नै पर्ने बाँकी केही महसुस गर्नुभएको छ अब यो अहिले अब भनौँ यो क्राइसिस टाइममा पनि लागिरहेछौँ अब कतिपय चिजहरू हामीले अब बाहिर नभनेका हौँ अथवा भन्न नभ्याएका हौँ तर हामी काम चाहिँ तपाईँको इन्टर्नल्ली धेरै नै काम होमवर्कहरू भइरहेछ सुरुको 3 महिनामा हामी सर्भाइभल स्टेजमा भएको हुनाले हामीले त्यसको लागि सरकार हुन्छ निजी क्षेत्रको सहकारीमा सरकारसँग गर्ने लबी गर्ने काम मजासँग गरेका छौँ भने अहिले पछिल्लो समयमा हामी अब रिभाइभल कसरी गर्न सकिन्छ त्यसबारेमा हामीले नीति योजनाहरू होइन प्लान पोलिसिजहरू बनाउने कामहरू गरिरहेको छौँ यही नै हो अब यसलाई हामीलाई विश्वास गर्नुहोस् हामी अब हामी चाहिँ हुन्छ नि हामीले गरेको कामलाई अब हौसला बढाइदिनु भयो भने यो काम अझ राम्रोसँग गर्न सकिन्छ भन्न चाहन्छु हस् महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धन्यवाद नमस्कार